नमस्कार, म यति बेला बालुवाटार प्रधानमन्त्री निवासमा छु र प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसँग अहिले अन्तर्वार्तामा छु। हालै उहाँले गर्नुभएको चीन भ्रमण, संविधान संशोधनका लागि सरकारले गरिरहेको तयारी र निर्वाचनको तयारी आजका अन्तर्वार्ताका प्रमुख विषय छन्। यसबाहेक पछिल्लो पटक देखिएको आइजिपी प्रकरण, एनसेल प्रकरण र मन्त्रीहरूको मर्यादाक्रमको विवाद, यो विषय पनि आजको अन्तर्वार्तामा समेट्नेछु। प्रधानमन्त्रीज्यू, रातो पार्टी अनलाइनको यो अन्तर्वार्तामा यहाँलाई स्वागत छ। धन्यवाद। हालै यहाँले चीन भ्रमण गरेर फर्किनु भएको छ, आफ्नो आन्तरिक पार्टी पङ्क्तिको बैठकमा बेजिङमा रहेको खास गरेर माओवादी सरकार र तपाईँप्रतिको कन्फ्युजन हटाएँ, एक खालको कन्फ्युजन पैदा भएको रहेछ, त्यसलाई मैले हटाएर आएँ भन्नुभएको छ। के कन्फ्युजन थियो र कसरी हट्यो भन्ने कुरा चाहिँ बताइदिनु न। अनि मैले अब ठ्याक्कै शब्द कन्फ्युजनै थियो भन्ने त प्रयोग त्यति गरेको छैन, तर कहीँ न कहीँ केही प्रश्नहरू भएको चाहिँ अनुभूत हुन्थ्यो र चाहिँ लिडरसिपसँग कुरा गरेर त्यस्ता केही प्रश्नहरू छन् भने त्यसलाई स्पष्ट गर्ने अवसरको रूपमा यो चीन भ्रमणलाई मैले जानु बेलामा पनि त्यसरी नै लिएको थिएँ। र दुई देशको सम्बन्ध र हिजो भएका समझदारीहरूको कार्यान्वयनदेखि यो नयाँ सरकार गठन चाहिँ के को निम्ति आवश्यक पर्यो भन्ने विषयसम्म मैले राम्रोसँग राख्ने अवसर जुट्यो। र मलाई के विश्वास भएको छ भने चीन सरकार र चिनिया कम्युनिस्ट पार्टीका के प्रमुख नेताहरूसँग भएको अहिलेको वार्ता सम्वादले यी सबै विषयहरूमा चाहिँ एउटा सकारात्मक विश्वासको सुदृढीकरण भयो भन्ने विश्वास मलाई भएको छ। तपाईँ बेजिङबाट फर्किँदा एयरपोर्टमा एक खालको बडी ल्याङ्ग्वेज अलि उत्साहपूर्ण जस्तो देखिन्थ्यो, जाँदाखेरि एक खालको कन्फ्युजन तपाईँलाई पनि थियो होला, कस्तो हुन्छ भेटघाट, गएर विषयवस्तुहरू क्लियर गर्न सकिन्छ कि सकिन्न भन्ने, तर फर्किँदा तपाईँको बडी ल्याङ्ग्वेजले जे बताइरहेको थियो त्यसमा केही न केही एक खालको आश्वस्तता लुके जस्तो देखिन्थ्यो, त्यो कुरा केही एक्सप्लेन गर्न मिल्छ? अब तपाईँले ठिकै भन्नुभयो, म जाने बेलाको चाहिँ भन्दा फर्किने बेलामा एउटा उत्साहको साथ नै म फर्केको साँचो कुरा हो। र त्यस्तो किन भयो भन्दा चाहिँ मैले दुई देशको सम्बन्धको बारेमा पनि र स्वयं मेरो बारेमा पनि अहिलेको देशको परिस्थितिको बारेमा राम्रोसँग राख्ने अवसर प्राप्त भयो। त्यो कारणले म बुवा फोरममा, पहिला त म त्यता गएँ होइन, बुवा फोरममा चाहिँ जो सम्बोधन मेरो भयो त्यो पनि सापेक्षिक र तुलनात्मक रूपले राम्रो भयो। धेरै राष्ट्र प्रमुख सरकार प्रमुखले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ भाषण अथवा स्पिच तपाईँकै भयो भनेर बधाई दिन आउनुभयो। त्यो थोरै ग्लोबलाइजेसनको बारेमा क्रिटिकल जस्तो पनि थियो, मेरो ग्लोबलाइजेसनको चाहिँ समर्थन मात्रै थिएन। ग्लोबलाइजेसनले गरिब देशहरू, गरिब जनतालाई चाहिँ जति उपलब्धि दिनुपर्ने हो दिएको छैन, कारण बढी इन्क्लुसिभ हुन जरुरी छ र उत्पीडित र गरिब देशहरूले त्यसबाट फाइदा लिने वातावरण बनाउन जरुरी छ भन्ने कुरालाई फोकस गरिएको थियो, त्यो राम्रो भयो। र त्यही नै बुवा फोरमकै क्रममा चिनिया कम्युनिस्ट पार्टीका स्ट्यान्डिङ कमिटीका सदस्य उप प्रधानमन्त्री चाङ्गो लीसँग औपचारिक डेलिगेसन लेभलको वार्ता पनि सबै विषयमा भयो। नेपाल चीन सम्बन्धका विविध विषयहरू, पहिला भएका समझदारी, कार्यान्वयनको स्थितिमा डिटेलमा नै कुराकानी भयो। त्यो निकै नै फलदायी कुराकानी भयो। त्यसको साथै बेलुका फेरि अलग्गै उहाँसँग कुरा गरेर दुई पार्टीको सम्बन्धबारे पनि कुरा गर्ने अवसर मिल्यो। त्यसपछि बेजिङ आइसकेपछि अर्को उप प्रधानमन्त्री, जसको जिम्मा मुख्यत यो विदेशमा एग्रिकल्चर सम्बन्धी, टुरिज्म सम्बन्धी, ट्रेड सम्बन्धी हेर्ने मुख्य जिम्मा भएको उप प्रधानमन्त्रीसँग डिटेलमा कुराकानी भयो र त्यो पनि निकै नै उपलब्धिमूलक भयो भन्ने हामी सबैलाई महसुस भयो। त्यो कुराकानी चाहिँ सैद्धान्तिक राजनीतिक प्रकृतिको नभएर बिजनेसलाई कुराकानी, क्या ठ्याक्कै के गर्ने, के गर्न सकिन्छ, कसरी गर्ने भन्ने विषयमा कुराकानी भयो। त्यस अर्थमा पनि
त्यो निकै नै उपलब्धिमूलक रहेको हामीले महसुस गर्यौँ. त्यसपछि तपाईँको युनिभर्सिटीमा पनि जुन नेपाल चीन सम्बन्धबारे चाहिँ विषय मलाई बोल्न दिइएको थियो त्यो विषयमा त्यहाँका विद्यार्थीहरूसँग भएको अन्तर्क्रिया पनि राम्रो भयो. र त्योभन्दा ठुलो कुरा चाहिँ के भने पहिलोचोटि त्यहाँको एउटा अग्रणी विश्वविद्यालय यो विदेशी भाषा सम्बन्धी विश्वविद्यालयमा नेपाली भाषा पढाउन सुरु गर्ने स्नातक स्नातकोत्तर पढाउने त्यसको उद्घाटन मैले गर्ने अवसर जुट्यो. त्यो पनि अलि भविष्यसम्म पनि रहने विषय हो. त्यो चाहिँ मैले त्यो अवसर प्राप्त गरेँ. त्यो आफैमा पनि एउटा ठुलो उपलब्धि हो भनेर सबैले स्वीकारेको स्थिति हो. अनि त्यसपछि तपाईँको चाहिँ बिजनेस कम्युनिटीसँग विभिन्न कम्पनीका चाहिँ प्रमुखहरू झन्डै 24 ठुला कम्पनीहरू जसले कहिले नेपालमा लगानी गरि पनि राखेका छन् कति चाहिँ आउन चाहन्छन् त्यस्ता कम्पनीहरूसँग पनि सिधै बिजनेसलाई कुराकानी एकदम वर्कसप जस्तो गरिकन राउन्ड टेबल कुराकानी भयो. त्यो पनि धेरै नै उपलब्धिमूलक भयो भन्ने हामीले महसुस गऱ्यौँ. र अनि त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका मन्त्रीसँग डेलिगेसन लेभलमा पनि कुराकानी भयो वान टु वान पनि कुरा भयो. र त्यसले पनि अहिलेको नेपालको स्थिति हाम्रो सरकारले लिएका नीति योजना कार्यक्रमको बारेमा प्रश्न पार्ने र पार्टीगत सम्बन्धको बारेमा पनि प्रश्न पार्ने अवसर जुट्यो. जसले केही प्रश्न थिए भने पनि ती सबै उत्तरित भए तिनको उत्तर गयो भन्ने मलाई विश्वास भयो जे भए नि. र यो सबैको चाहिँ प्रतिफल क्लाइमेक्स चाहिँ तपाईँको राष्ट्रपतिजीसँग जो कुराकानी भयो. तपाईँले अहि मलाई भने जस्तो म एयरपोर्टमा आउँदा बडो आत्मविश्वास देखिन्थ्यो भने जस्तै अझ त्योभन्दा बढी म त हुन त पहिला पनि मैले राष्ट्रपतिजीसँग दुईचोटि भेटि नै सकेको थिएँ. यो तेस्रो पटक थियो. तर यो पटक उहाँ निकै नै उत्साहित मुडमा देखिनुभयो. उहाँको बडी ल्याङ्ग्वेज उहाँको प्रस्तुति असाध्य हार्दिक र नेपालमा के राम्रो गर्नुपर्छ नेपाल चिन सम्बन्धलाई नयाँ उचाइमा लानुपर्छ योजनाहरू कार्यान्वयन पनि अलि तीव्र गतिमा गर्नुपर्छ. उहाँले आफैले नामै लिएर जस्तो तातो पानीबारे मैले पर्सनल्ली पनि मेरो इन्ट्रेस्ट छ म छिटो गर्न चाहन्छु भन्नुभयो. अब अरू रेलवेको विषयमा यो इनर्जी कोअपरेसनको विषयमा त्यसपछि तपाईँको चाहिँ यो क्रस बोर्डर इकोनोमिक जोनसँग सम्बन्धित विषयमा र अब यो मेगा हाइड्रो प्रोजेक्टहरूको विषयमा उहाँले नामै लिएर नै यी सबै छिटो अगाडि बढाउनु पर्छ भन्दा चाहिँ थिति के मैले महसुस गरेँ भने राष्ट्रपतिजीलाई म बोवा गएदेखि अन्तिम उप प्रधानमन्त्री मन्त्रीहरूसँग भएको सबै कुराहरूको रिपोर्ट भएछ र त्यसले एउटा नयाँ उत्साह पैदा भएछ भन्ने मलाई थाहा नहुने कुरो भएन. मलाई मात्रै होइन हाम्रो पुरै डेलिगेसन नै विश्वस्त भयो. त्यसमा यिनै सबै कुराहरू हुन् र त्यहाँबाट हामी लासा आयौँ. लासा एक दिन बस्दाखेरि त्यहाँको सरकारसँग भएका चाहिँ कुराहरू पनि किनभने हाम्रो बोर्डर जोडिएको त तिब्बतसँग हो स्वशासित क्षेत्रसँग र त्यहाँ चाहिँ पनि सबै यो तातोपानी नाकादेखि लिएर यो हाम्रो केरुङमा चाहिँ यो गाडीहरू लैजाने समस्या छ नि त्यो समस्यादेखि सबै विषयमा असाध्य सकारात्मक कुराकानी भयो. किनभने फेरि राष्ट्रपतिजीसँग कुरा भएको कुरो त सबैलाई थाहा भइहाल्यो. राम्रो कुरा भयो भन्ने कुरा भइसकेपछि त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ लासामा देखिन्थ्यो. अनि उनीहरूले पटक पटक राष्ट्रपतिजीसँग तपाईँको धेरै राम्रो कुरा भयो भनेर त्यहाँका नेताहरूले भन्नेबाट थाहा हुन्थ्यो. त्यसको साथसाथै उत्साहित हुने अर्को एउटा कुरो पनि छ. त्यो चाहिँ अहिले मिडियामा चिनिया मिडियामा चाहिँ हाम्रो बारेमा निकै सकारात्मक गइ नै राख्यो. मैले दुईवटा टिभीमा इन्टरभ्यू दिएँ. एउटा यो सिसिटिभी र अर्को त्यहाँको लोकल टिभी. त्यो दुईवटा टिभीमा दिएको इन्टरभ्यू जसरी पटक पटक चाहिँ देखाइयो र पत्र पत्रिकामा पनि जस्तो चाइना डेली ग्लोबल टाइम्स जस्ता पत्रिकाहरूमा पनि र त्यहाँको चिनिया भाषाका पत्रिकामा पनि त्यसलाई महत्त्वका साथ दियो. यो सबै कुरालाई हेर्दा चाहिँ अब नेपाल चिन सम्बन्ध र मसँग किनभने म त पहिलोचोटि जाँदादेखि नै एक खालको विश्वासको स्थिति त थियो नै. यहाँसम्म आइपुग्दाखेरि पनि त्यो उस्तै छ र अझ त्यो माथि जाँदैछ भन्ने फिलिङ भएको हुनाले म उत्साहित देखेँ. हो प्रधानमन्त्रीज्यू, एउटा कुरा मलाई पटक पटक सोध्न मन लागेको, यहाँ प्रधानमन्त्री हुनुभयो पहिलोपटक 2065
तपाईँ एक हप्ताभित्र बेजिङमा यहाँलाई रातो कार्पेट बिछाउने एक खालको अवसर जुड्यो. यसपालि पुरै 7 महिना बित्यो. यो राजनीतिक कारण थियो वा केही प्राविधिक तयारीको पछि थियो? अब यो लाई अहिले ठ्याक्कै यही भनेर त म भन्न सक्दिनँ, किनभने हामीले सरकार मेरो नेतृत्वमा बन्ने बित्तिकै दुईवटा उप प्रधानमन्त्रीलाई मैले भारत र चिनमा एउटा समझदारी अझ राम्रो विकास गर्ने र भएका समझदारी कार्यान्वयनको वातावरण बनाउने भनेर पठाएँ. र त्यति बेला हामीले चिनका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो पनि विशेष जोड दिएर निम्त पनि पठायौँ र भारतका राष्ट्रपतिलाई पनि त्यसै गरिकन निम्तो पठाइया थियो. पहिलो कुरा त्यहाँ हाम्रो तर्फबाट चाहिँ दुवै छिमेकीसँग एउटा सन्तुलित र राम्रो सम्बन्ध विकास भएर जाओस्, कता कता विगतमा अलिकति विगत भन्दा नि अहिले सरकारको बेलामा त्यो सन्तुलन बिग्रिने हो कि भने जस्तो जे प्रश्न मानिसहरूको मनमा उठेको थियो त्यसको समाधान त्यसको सम्बोधन गर्न खोजेकै हो हामीले. र चिनको राष्ट्रपति आउने सम्भावना पनि छँदै थियो. तर मलाई के लाग्छ, तुरुन्त यत्रो 7 महिना किन भयो भन्नेमा, किनभने गोवामा चाहिँ मिटिङ हुँदैछ भन्ने कुरा पहिले नै सबैलाई थाहा थियो. त्यहाँ ब्रिक्स र बिमस्टेकको समिट हुन्छ र त्यहाँ राष्ट्रपतिजी र मेरो र हाम्रो डेलिगेसन है नेपालको सँग भेटवार्ता कुराकानी हुने कार्यक्रम नै थियो. मलाई एउटा के लाग्छ भने त्यहाँ भेट भयो, कुराकानी डेलिगेसन लेभलमा पनि भयो. बाई द वे चाहिँ राष्ट्रपतिजी र मेरो चाहिँ खुला कुरा हुने वातावरण पनि जुर्यो त्यहाँ. त्यसले गर्दा चाहिँ अब भर्खरै चाहिँ त्यहाँ भेट भएको छ, आइहाल्ने कुरो चाहिँ त्यति प्राविधिक रूपले व्यवहारिक रूपले पनि अलि नमिले भेट त्यहाँ भएको छ. त्यहाँबाट यहाँ आउने कुरा नि भएन. प्रधानमन्त्री राष्ट्रपति यहाँ भेट भइसकेपछि त्यताबाट यता आएर फेरि स्वागत गर्ने भने पनि त्यति मिल्दो कुरो पनि नहुने. त्यस कारण उहाँले के भन्नुभएको थियो भने यो वर्ष त अब म सम्भव देखिरहेको छैन, अर्को वर्ष भनेको यो अब अहिले चलिरहेको वर्ष भनौँ न 17 चाहिँ म आउँछु भनेर नै उहाँले भन्नुभएको थियो. पहिला त उहाँले डेलिगेसन लेभलमा आउँछु नै भन्नुभयो, म आउँ मिलाएर आउँछु भनेर. मसँग अलग्गै कुरा हुँदाखेरि यो वर्ष चाहिँ हुँदैन, 2017 चाहिँ म आउँछु भन्नुभएको छ र उहाँ आउनुहुन्छ. मलाई विश्वास अहिले पनि कुरा हुँदाखेरि उहाँ आउने नै चाहिँ तयारीमा हुनुहुन्छ. त्यहाँ एउटा त त्यो कारणले ढिलो भएको हुनसक्छ, अर्को फेरि बुवाओ फोरममा चाहिँ हाम्रो यहाँबाट पहिला राष्ट्रपति पनि जानुभएको होइन, प्रधानमन्त्री पनि जानुभएको र अहिले पनि चाहिँ त्यहाँ भेट भइसकेको सन्दर्भमा बुवा फोरममा नै बोलाउनु ठिक हुन्छ भन्ने उहाँहरूले ठान्नुभयो होला भन्ने मेरो अनुमान छ. किनभने यहाँ देशभित्र त विभिन्न प्रश्न उठे पनि त्यस्तो चाहिँ होइन, दुई देशको सम्बन्धको बारेमा चिनले त्यस्तो अपरिपक्व ढङ्गले सोच्छ रिसाएर अथवा केही चित्त दुखाएर दुई देशको सम्बन्धमा कूटनीतिमा नै असर पर्छ भनेर मान्छेले सोच्छन्, त्यो चिनलाई नबुझ्नेहरूले चिनको लिडरसिपलाई नबुझ्नेले भन्ने कुरा हो. चिनले त्यसो कहिले नै गर्दैन. यहाँ चाहिँ जसको राजाको सरकार होस् कि पार्टीको सरकार होस् कि माओवादी होस् कि सबै काङ्ग्रेसको होस्, चिनले कसैलाई पनि भेदभाव गरेर हेर्ने उनीहरूको कहीँ कतै कल्चरै छैन. त्यहाँ त्यो अरू कारणले हो भनेर यहाँ भन्न जे खोजियो नि, सरकार फेरिएको हुनाले हो भन्ने कुरा बिल्कुल गलत कुरा हो. यो चिनलाई नबुझ्ने अथवा चिनको परिपक्वतालाई कम गरेर आँक्ने एक थरी अलिकति आग्रह पूर्वाग्रहबाट चल्ने मानसिकताको उपज हो. चिनले त्यसो गर्दैन. यहाँ भोलि चाहिँ भनौँ न अब प्रतिक्रान्ति नै भएछ र अर्को चाहिँ निरङ्कुश आयो भने पनि त्योसँग पनि चिनले फेरि डायलग गर्ने नै हुन्छ. त्यस कारण यो चिन नेपाल सम्बन्धको चाहिँ पुरै इतिहासलाई हेऱ्यो भने यो जुन तर्क यो 7-8 महिना नेपालमा गर्ने गरियो नि हाम्रो सरकारको बारेमा र मेरो बारेमा, त्यो चाहिँ चिनको कुरा थिएन. यो चाहिँ बडो प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ. जस्तै यहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग 3 भेटको प्रसङ्ग निकाल्नुभयो, हाम्रो दर्शकहरूको लागि एक खालको राम्रो कन्टेन्ट हुनसक्छ. 3 भेटका 3 विशेषता के थिए, एक एकवटा विशेषता सुने. अब पहिलो भेट चाहिँ चिनिया कम्युनिस्ट पार्टीको 18 महाधिवेशन भर्खर सकिया थियो र सी जिनपिङ अहिलेको राष्ट्रपति राष्ट्रपतिमा पार्टीको चाहिँ महासचिवमा भर्खरै निर्वाचित हुनुभएको थियो. यो एउटा. दोस्रो, हाम्रो पार्टी चाहिँ सरकारमा थिएन,
हामी बाहिर थियौ त्यो परिस्थिति थियो र राष्ट्रपति जीले साउथ एशियाबाट नै पहिलो नेताको रूपमा मलाई छान्नुभयो यो नेपालमा त्यति धेरै मिडियाले यसको महत्त्वलाई प्रचार त गरेनन् किन गरेनन् त्यो ठूला मिडियाहरूले थाहा पाउने कुरा हो तर यो ठुलो कुरा थियो चिनिया कम्युनिस्ट पार्टीको 18 औं महाधिवेशनपछि आएको लिडरसिपले दक्षिण एसियाबाट पहिलो निम्तो माओवादीका अध्यक्षलाई दिनु र ग्रेट हल अफ द पिपुलमा औपचारिक ढङ्गले नै भेटघाट गर्नु म प्रधानमन्त्री नि थिइनँ मन्त्री नि थिएन केही नि थिएन एउटा पार्टीको अध्यक्ष मात्रै थिएँ पूर्व प्रधानमन्त्री मात्रै थिएँ म त्यसबाट चाहिँ नेपाललाई र हामीलाई माओवादीलाई अथवा त्यसको लिडरसिपलाई चिनले कसरी हेर्छ भन्ने कुरा त्यहाँबाट झल्किन्छ उनीहरूको अपेक्षा चाहिँ के रहेछ भन्ने कुरा यसबाट झल्किन्छ मैले बढी भन्नुपर्ने कुरा होइन यो ठुलो कुरो नै थियो यो पहिलोको यो भयो अब दोस्रो भनेको गोवा भयो ब्रिक्स बिमस्टेकको सम्मेलन त्यहाँ चाहिँ भेट्दाखेरि चाहिँ मैले भनिहालेँ औपचारिक कुराकानी बाहेक जो अनौपचारिक भयो त्यो इन्ट्रेस्टिङ छ दोस्रो भेटको विशेषता भनेको औपचारिक कुराकानी होइन अनौपचारिक ढङ्गले चाहिँ 20-25 मिनट हामी दुईजना मात्रै बसेर कुरा गर्ने जो अवसर गोवामा इन्डियामा जुट्यो र खुलेर चाहिँ अघिल्लो पटकको पनि स्मरण गर्दै र दुई देशको सम्बन्ध दुई पार्टीको सम्बन्धको बारेमा जो कुरा गर्ने अवसर भयो त्यसको साथै अब चाहिँ अर्को चाहिँ संयोग भनौँ फेरि एकैछिनपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यही ठाउँमा आएर हामी तिनजना चाहिँ सँगै बसेर फेरि अर्को 20-25 मिनट कुरा गर्ने यो चाहिँ दुर्लभ संयोग हो कि यो दुर्लभ संयोग जुट्यो त्यहाँ त्यहाँ त्यसको विशेषता त्यही नै भइहाल्यो अब अहिलेको त मैले भनिहालेँ त्यस कारण यो तिनवटाका तिनटै विशेषता छन् एउटै खालका छैनन् फरक फरक सन्दर्भ फरक फरक विशेषतासहितका भेट्छन्